आलुकै तिहुन आलुकै अचार सिकुटी बनाएर खाने छ विचार आलुकै अचार खाइन्छ मजाले बनाएर सिकुटी आओ के पो गर्दैछ यो बाटा घरे त आलु यसरी झरम्म राखेर अचानमा पो काट्दैछस् त केटो ए काका लु बस्नु ल अब के गर्नु हजुरको जस्तो हात हतियार छैन अनि यी आलुकै मजाले भार लाएर सिकुटी बनाएर खाने विचार पो गर्दैछु अब हजुरको जस्तो हात हतियार भएको भए त हरिणको सिकुटी खान पाइन्थ्यो त्यही भएर आलु काट्दै हौ के नचाहिने कुरा गर्छ सिकार गर्नुलाई सुकुटी खानुलाई त हात हतियार मात्रै भएर हुन्छ मुटु चाहिन्छ मुटु तैँले अलिकति रहर गरिहालिस् मुटु बनाइहालिस् मनमुटु दारो बना मसँग हिँड सङ्गत गर्नु सङ्गत गुनाको फल हुन्छ क्या लु तैँले भनिहालिस् तँ पनि मसँग हिँड सिकारमा एउटा हतियार म तँलाई दिदिउँला कुरो बुझिस् मैले भनेको बेलामा बोकेर हिँड्नु अनि मारेर ल्याएको सिकारको तँलाई अलिकति भाग लगाइदिउँ हुँदैन त ए काकाले भनेपछि त भइहाल्छ नि ल त्यसो भए गइन्छ काका नखाएको पनि धेरै भएको छ अनि खाए पो ल एकछिन है यो चाहिँ तँ बोकु काका यसको यो पड्काउने चाहिँ कता हो हौ पड्काउने ठोक्ने बोक्ने मैले हो क्या तैँले हो र तैँले त खालि पछि पछि हिँड्ने मात्रै हो नचाहिने कुरा गर्छ अनि काका यो त बच्चाले खेलाउने प्लास्टिकको जस्तो देखिन्छ त हौ तँलाई थाहा छ केटाकेटीले बोक्ने प्लास्टिकको बन्दुक मलाई थाहा छ केटाकेटीले बोक्ने प्लास्टिकको बन्दुक त्यो जङ्गलको हरिणलाई बँदेललाई के थाहा यो प्लास्टिकको बन्दुक भनेर यस्तो गरेर देखाउने बित्तिकै आफै अत्याधुनिक हात हतियार बोकेर आएछ भनेर डराउँदैन बँदेल र हरिण तैँले देखाउने मैले ड्याङ्ग ठोक्ने यहाँ छ भन्ने मैले ड्याङ्ग ठोक्ने कुरो बुझिस् बुझेँ काका बुझेँ अनि यो हेर्नु चाहिँ भन्नुभयो हेर्ने चाहिँ कहाँ हो काका हेर्ने तैँले होइन के हेर्ने पनि मैले हो नि तैँले के खानु हेर्नु पर्छ सबै मैले हो साथी मात्रै जाने हो त डराउँछस् कि भनेर हतियार दिँदैछु झन् न डर न हतियार बोक हिम कुरो बुझिस् बुझेँ काका बुझेँ काकाको दिमागलाई चाहिँ माने मैले अनि त्यतिकै पाइन्छ त इमानीजित र प्रेस्टिज भएको तकमा लगाएको 1914 मान्छे कुरो बुझिस् होइन बुझेँ काका लु अहिलेलाई दिए त त्यो भरे फेरि नाति स्कुलबाट आएर खोज्छ रोएर फेरि धुमचक्र गर्छ जाने बेला दिउँला यसो एक दुईजना डराउँछ कि डराउँदैन यसो देखाउनु पाए हुन्थ्यो तर्साउनु परेको छैन अहिले नातिले देखेन भने मलाई चाहिँ तर्साउँछ फेरि यो लिएर जानुपर्छ अरूलाई नभन् सुटुक्क लु कुरो बुझिस् है काका भनेपछि यो आलुको सिकुटी बनाउनु परेन के खानु आलुको सुकुटी हो नचाहिँ मसँग हिँडेपछि मेरो सङ्गत गरेपछि तैँले अझै आलुको सुकुटी खाने कुरो हुन्छ नचाहिँ खाएपछि त हरिणको खाने नि ल म लागे ल बस पर्दैन ल हुन्छ काका अब के यो आलुको सिकुटी खानु आलु काटिँदैन भने खाइँदैन भने लगेर बेच्दिउँ कि क्या होइन तर पछि त अब हुँदैन यही भने राख्न पर्छ बनाइदिनु भने तँ पो रहेछस् त धन्न आज हेर त अहिले तातो गोली खाएर चिसो हुने थिइस् त थुक्का दुम्सी भनेर हिर्काएको कहाँ रुख पछाडि गएर घोप्टी परिरहेको त चाहिँ अनि काका तपाईँले नअघि उताबाट घुमेर छेक भनेको होइन म यहाँ लुकेर हेरिरहेको थिएँ राम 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 लु भइगयो यता आइज बिस्तारै बोल
अलिकतिले मात्रै नत्र भए त आज तेरै सुकुटी हुन्थ्यो नि अब म सँगसँगै हिँड बुझिस मेरो पछाडी हिँड छुटिएर नहिँड्ने अब सँगसँगै हिँड्ने कुरो बुझिस हुन्छ काका बुझे पछाडी हिँड अगाडि होइन देखिस् नि अलिकतिले मात्रै तेरो कपालमा चाहिँ छुएर गयो होला है मेरो गोलीले म त फेरि खतरा पो दिन्छु त यता होइन अब यता फड्केपछि त भागिगयो नि उता चाहिँ लाग्यो होइन पिसा पायो काका यसलाई फेरि 12 वर्षमा ऊ आयो कुनै केमा ऊ भयो भने जस्तो ला गएर फेरि आइज काका म त कस्तो डर लाग्छ डर लाग्छ भने यहीँनिर फेर्नु त यहीँ फेर्नु पनि कस्तो लाज लाग्छ काका तेरो बाजे उहाँ जान डर लाग्छ यहाँ फेर्नु लाज लाग्छ यहाँ गोजीमा फेर्छ जस्तो नचाहिने के खालको सँग बदल बाँधेले हो काका देख्दैछस् नि अँ मजाले जुरो नै उठेको छ काका बदले हो लु हो हो काका लु आइज काका देख्दैछस् देख्दैछु अलिकति यता हो काका नसिकानु म पनि देख्दैछु त काका केही छ त भित्ताको छेउमा होइन भित्ताको छेउमा बदेलै हो नि बदेल हो काका अहिले भाग त छिटो गर्नु न हल्लिएको हो ओ हल्लिँदैछ हल्लिँदैछ तँ चाहिँ नहल्लिन उता होइन क्या तँ हल्लिएको हो भनेको थोरै तल हो काका आफै हान्छ अब यो चुप लागेर हेर्न नडरा आज भोलिको बँदेल त के भएको एके 47 बोकेर हिँड्दो रहेछ एक फायर दिनु पाएको छैन उताबाट ब्रस्ट फायर बँदेल त बँदेलै हो नि बँदेलै हो काका आम्मामा अब अरूलाई नभन है बँदेलले यसरी एके 47 बोकेर हिँड्दो रहेछ भनेर के साह्रो पड्काएको हेर त आम्मामा पटङ टङ टङ पार्छ किन आएको बिहान बिहान सुत्नु पर्दैन बिहान आएर सुत्नु खोजेको निन्द्र लागेको छैन त्यो बन्दुक पड्केको कानमा अझै टु गर्दैछ सुत्नु पर्दैन तँलाई काका सुत्नु त हुन्थ्यो नि काकालाई भेट्न एकजना मान्छे आउनु भएको छ को मान्छे उहाँ सर हौ नानी बाबुलाई त मैले चिन्न सकिनँ कसको छोरो हो चिन्नु भएन यत्रो परिसकिदाको किन पो चिन्जान चौकीमा गएर गर्ने राति उति पुलिस चौकीमा गोली हान्ने चोरी भएको सुँगुर पक्रेर लिएर राखेर चौकीमा राखेको मजाले भने हान्दिने तपाईँहरू चौकी हिँड्नुहोस् तपाईँहरू तैँले हेर्नु पर्दैन तैँले बदेल भनेको होइन यसले बदेल भनेको नचाहिने टाढोको म देख्दिनँ भनेर झन् साथी लगेको बदेल भनेको होइन अब हेर्दाखेरि बदेलले देखे काका चौकीमा राखेको बदेललाई हानेपछि उताबाट हान्दैन त अनि बटङटङ खासमा यसले हानेको म त साथी मात्रै गएको मैले कहाँ हान्नु काका मैले त यो केटाकेटीको खेलाउन बन्दुक प्लास्टिकको बोकेँ होइन तैँले प्लास्टिकको बोकेको रहेछस् मैले किटको बोकेको कसको प्लास्टिकको कसको किटको चौकीमा गएर छिराफाने गर्ने चौकी हिँड्नुहोस् बदेल भनेर हानेको चौकीमा राखेको सुँगुर परेछ अत्तर हर र जुङ्गा फर भनेको यही हो हात खडी चन्नलाई लानु ल